हामी सँगै प्रार्थना चलाउँछौँ। हामीलाई प्रेम गर्नुहुने पवित्र अनुग्रही परमेश्वर पिताज्यू, परमेश्वरज्यूबाट ताता भएर हामी पापमा जिराखेका थियौँ, तर परमेश्वरज्यूको अगाडि अनन्त न्यायमा पर्नुपर्ने हामीहरूलाई प्रेम गरेर हामीलाई दया देखाइदिनु भएको छ। येशूज्यूको अमूल्य लगतद्वारा हामीले पाउनुपर्ने धन्द सब क्षमा गरिदिनु भएको छ। तपाईले बगाउनु भएको रगतले गर्दा सित्तैमा उद्धार गरिदिनु भएको छ र परमेश्वरज्यूको सन्तान बनाइदिनु भएको छ र अनन्त स्वर्गमा जान सक्ने यो अनन्त महिमा र आशा हामीलाई दिनुभएकोमा धन्यवाद दिन्छौँ। यही समय प्रभुको अमूल्य लगतद्वारा उद्धार पाएका हामीहरूले प्रभुको अगाडि सँगै भेला भएर प्रभुको अनुग्रहलाई मनन गर्दै प्रभुज्यूको वचन अध्ययन गर्दै पवित्र संगति गर्न दिनुभएकोमा धन्यवाद दिन्छौँ। यही समय प्रभुमा हामी रहेर हामी एक एकजना सबैलाई सहायता गरिदिनुहोस् र परमेश्वरज्यूले निरन्तर अगुवाई गरिदिनुहोस् र तपाईको जीवन र वचनद्वारा हाम्रो जीवनमा परिपूर्ण बनाइदिनुहोस् र हामीलाई तपाईको सन्तानको योग्यका जीवन जिउन सक्ने गरी सहायता दिनुहोस्। प्रभुज्यूले हामीलाई भन्नुभए अनुसार हामी अन्त्यको समयमा जिउँदैछौँ। अब केही समयपछि फेरि आउनुहुने येशूलाई सम्झेर प्रभुको वचन अनुसार पालन गर्दै हाम्रो बाँकी जीवन प्रभुको महिमाको लागि जिउन सक्ने गरी सहायता गरिदिनुहोस्। हामीलाई निरन्तर अगुवाई गरिदिनुहोस्। हामीहरूमा कोही पनि विश्वासबाट टाढा नहुने गरी प्रभुज्यूले सहायता दिनुहोस्। संसारमा भएका हाम्रो सबै मण्डलीहरू विभिन्न किसिमका दुःखमा भएको छ। यी अन्त्यको समयमा भएका विभिन्न कष्टहरू पाइराख्नु भएको छ, तर पनि अझै परमेश्वरज्यूमाथि भरोसा राखेर आज्ञा पालन गर्दै जिउन सहायता गरिदिनुहोस्। हामीले कस्तो किसिमका मानिसको जीवन जिउनुपर्छ सिकाइदिनुहोस्। यही समय प्रभुज्यूले हामीलाई भन्न चाहनु भएको हरेक कुरा सुनाइदिनुहोस्, त्यो इच्छा बुझ्न दिनुहोस्। हाम्रो प्रभु येशूज्यूको नाममा प्रार्थना चढाउँछौँ, आमेन। बाइबल हामी हेरौँ। मत्तीको पुस्तक 24 अध्याय मत्ती 24 अध्याय मत्ती 24 अध्याय 1 पददेखि 3 पदसम्म मैले सुनाइदिन्छु। त्यसपछि येशू मन्दिरमा त निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन पनि उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सब देख्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्छु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछन्। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछन् र तपाईको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? यहाँसम्म। अहिलेसम्म दुःख भए पनि बाइबल पढ्दै प्रार्थना गर्दै वचनलाई प्रेम गर्दै आज्ञा पालन गर्दै हुनुहुन्छ, धन्यवाद। विश्वासी जीवन चाहिँ शान्तिको समयभन्दा दुःखको समयमा स्पष्ट देखिन्छ। दिन राम्रो हुँदा सबै राम्रो भएको बेलामा भन्दा दुःख र कष्ट भएको बेलामा झन् धेरै परमेश्वरमाथि भरोसा राख्दै प्रभुज्यूको वचन आज्ञा पालन गर्दै जिउन सक्छौँ। अहिले यो कोरोना भाइरसको कारणले धेरै मानिसहरू
मर्नुभयो र अहिले पनि धेरै मानिसहरू दुःख पाउँदै हुनुहुन्छ। र पनि कोरिया चाहिँ अहिले पहिलाभन्दा त अलि राम्रो भयो। अहिले पनि लोक चाहिँ फैलिँदै गएको छ। तर चाहिँ हामीहरूले मिलेर सहायता दिँदै र सेवा गरेर अहिले अलि अवस्था राम्रो भयो। तर कोरिया मात्रै होइन, अरू विभिन्न राष्ट्रहरूमा धेरै रोगहरू फैलिँदै भएको रहेछ। धेरै मानिसहरू दुःख पाउँदै हुनुहुन्छ र शारीरिक रूपमा पनि या आर्थिक रूपमा पनि धेरै गाह्रो भएछ। प्रभुजीले भन्नुभए अनुसार प्रभु येशूजू फेरि आउने बेला धेरै नजिक आइपुगेको छ। यी सबै विभिन्न चिन्हहरू बाइबलमा पहिलादेखि नै अगमबानी रूपमा भन्नुभएको कुरा हो। त्यसैले हामीहरू चाहिँ यदि कसैले संसारको अन्तिम त अहिले हुँदैन होला, अब अन्तिम हुँदैन होला भनेर विचार गर्न हुँदैन। प्रभुजीले यति वचनमा भन्नुभयो, यसरी वचनमा भन्नुभए पनि साँच्चै मेरो जीवनकालमा भित्रमा आउनुहुन्छ होला कि यसरी शङ्का गर्न हुँदैन। तर परमेश्वरले हामीलाई जागिरहनु भनेर यस्तो घटनाहरू कडा रूपमा हामीलाई देखाइदिनु भएको जस्तो लाग्छ। संसारमा हुने सबै कुराहरू, घटनाहरू, विपत्तिहरू सब परमेश्वरको इच्छा अनुसार भएको हो। त्यसैले यी सबै कुराहरू पुरा भएको देख्दाखेरि प्रभु येशूको दोस्रो आगमनको नजिक आएको छ भनेर विचार गर्नुपर्छ। सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरह भन्नुभए जस्तै हामीले अझ राम्रो क्रिस्चियन जीवन जिइराख्नुपर्छ। अहिले हामीहरूमा भएका सबै दुःख र कष्ट चाहिँ बाइबलद्वारा के देखाउनको लागि हो भनेर विचार गर्छौँ। बाइबलमा चाहिँ विभिन्न किसिमका अगमबानीहरू भएको छ। परमेश्वरले अगमवक्ताहरूद्वारा र प्रेरितहरूद्वारा भन्नुभएको विभिन्न वचनहरू छ। अगमबानी वचन छ। अगमबानी भन्नुभएको कुरा चाहिँ भविष्यमा यस्तो हुनेछ भनेर दिनुभएको प्रतिज्ञा हो। त्यो प्रतिज्ञा हाम्रो समयमा कसरी पुरा हुँदैछ भन्ने कुरा बाइबलद्वारा हामी अलिकति अध्ययन गर्छौँ। त्यसैले आजको वचनको विषय चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको तयार गर भन्ने विषयमा मैले तयार गरेको छु। तयार गर, मैले इङ्ग्लिस बाइबलमा हेर्दाखेरि तयार गर भन्ने शब्द चाहिँ बिइङ प्रिपेयर्ड भनेर लेखिएको थियो। प्रिपेयर भन्दाखेरि तपाईँहरू सबै जान्नुहुन्छ तयार गर भन्ने अर्थ हो। प्रभु येशूजू दोस्रो आगमनको समय नजिक भएको कारणले प्रभुलाई भेट्न तयार गर्नुपर्छ। आज मैले दिन सक्ने विषय चाहिँ आज सबैभन्दा त गाह्रो छ होला, तर अर्को समय पनि फेरि यो बाइबलका अगमबानी वचनहरूको विषयमा अझ धेरै गहिरही सुनाइदिन्छु। बाइबलमा परमेश्वरको विभिन्न भविष्यवाणीहरू छ, पुरानो करारमा र नयाँ करारमा पनि। यी सबै अगमबानीहरू मानव जातिको इतिहासमा कुनै अगमबानी चाहिँ पुरा भयो, कुनै अगमबानी चाहिँ पुरा भएन, यो चाहिँ पुरा हुन्छ त्यो पुरा हुँदैन भन्ने कुरा होइन। उहाँले भन्नुभएको सबै अगमबानीहरू
100% पोरा भयो भनेर बुझ्न सकिन्छ। आमोस 3को 7मा चाहिँ निश्चय नै परमप्रभु परमेश्वरले आफ्ना दास अगमवक्ताहरूलाई आफ्नो रहस्य परख नगरिकन केही गर्नुहुन्न भनेर भन्नुभयो। परमेश्वरले केही काम गर्न अगाडिदेखि नै पहिला जानकारी दिनुहुन्छ। अचानक यसरी गर्नुहुन्छ त्यस्तो छैन। पहिलादेखि नै यस्तो हुनेछ भनेर पहिला भन्नुहुन्छ, त्यसपछि त्यही अनुसार पुरा गरिदिनुहुन्छ भनेर भन्नुभयो। त्यसैले त्यो चाहिँ परमेश्वरको रहस्य हो। भविष्यमा हुने यस्तो काम चाहिँ रहस्य हो, तर यो रहस्य चाहिँ आफ्ना अगमवक्ताहरूलाई प्रकट गरिदिनुहुन्छ, त्यसपछि पुरा गर्नुहुन्छ भनेर भन्नुभयो। इसाया 55:11 हेर्नुहुन्छ भने 11 र 12 त्यसरी नै मेरो मुखबाट निस्किने मेरो वचन पनि हुनेछ, त्यो मकहा व्यर्थै फर्कने छैनन्, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ भनेर भन्नुभयो। प्रभुले भन्नुभएको वचन व्यर्थै हुँदैन भन्ने कुरा चाहिँ प्रभुले भन्नुभएको वचन पुरा नहुने कुरा छैन भनेर भन्नुभयो। जे भन्नुहुन्छ त्यही अनुसार पुरा हुन्छ भनेर भन्नुभएको हो। मत्ती 24को 35मा पनि भन्नुभयो, स्वर्ग र पृथ्वी भित्र जानेछ तर मेरो वचन भित्र जाने छैन भन्नुभएको छ। परमेश्वरले सृष्टि गर्नुभएको यो संसार र पृथ्वी चाहिँ पछि नाश हुनेछ। यो संसार चाहिँ नाश हुने हो। समय पुरा भयो भने यो नाश हुन्छ। हिब्रूको पुस्तक 1 अध्यायमा भन्नुभएको थियो, तिनीहरू त नष्ट हुनेछन् तर तपाईँ चाहिँ रहिरहनुहुन्छ, तिनीहरू वस्त्र चाहिँ पुराना भइहाल्नेछन् भन्नुभएको थियो। लुगा चाहिँ पहिला चाहिँ नयाँ थियो, तर धेरै अब समय भयो भने पुरानो हुन्छ। त्यसै गरी यो संसार चाहिँ झन्झन पुरानो हुँदैछ र अन्तिममा नाश हुन्छ। त्यसैले येशूले यो संसार चाहिँ नाश हुनेछ तर मेरो वचन नाश हुने छैन भनेर भन्नुभयो। यो संसार नाश हुन अगाडि प्रभुले भन्नुभएको वचन सबै पुरा हुनेछ भनेर भन्नुभएको हो। परमेश्वरले नोआलाई जलप्रलयको पानीद्वारा न्याय गर्ने कुरा भन्नुभएको थियो। उत्पत्ति 6:17 हेर्नुहुन्छ भने जीवनको सास हुने आकाश मुनिका सबै प्राणीलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जलप्रलय ल्याउनेछु भनेर भन्नुभयो। 6 अध्यायमा हेर्नुहुन्छ भने नोआको समयमा मानिसहरू परमेश्वरलाई त्यागेर पापमा जिराखेको थियो, पापले भरिएको थियो। त्यसैले यो पाप भरिएको कारणले परमेश्वरले पानीद्वारा न्याय गर्छु भनेर भन्नुभयो। भन्नुभए अनुसार उत्पत्ति 7:8 हेर्नुहुन्छ भने पानीद्वारा न्याय गर्नुभएको छ। यो चाहिँ हामी थाहा छौँ। जलप्रलयको पानीद्वारा न्याय भएको प्रमाणहरू चाहिँ हाम्रो समयमा धेरै छन्। र परमेश्वरले अब्राहमलाई छान्नुभयो। त्यसपछि सोदोम र गोमोरालाई न्याय गर्छु भन्ने कुरा पहिला अब्राहमलाई जानकारी दिनुभएको थियो। मैले सोदोम र गोमोरालाई आगोद्वारा न्याय गर्छु भन्नुभयो। त्यसपछि भन्नुभयो अनुसार सोदोम र गोमोरा सहरलाई आगो र गन्धकद्वारा न्याय गर्नुभएको छ। सोदोम र गोमोरा आगोद्वारा न्याय भएको ठाउँ अहिले पनि मध्यपूर्वमा छ, मृतक सागरको नजिक। मृतक सागरको नजिक चाहिँ त्यो सोदोम र गोमोराको पहिलाको ठाउँ अहिले पनि छ।
अहिले पनि त्यहाँ जानुहुन्छ भने यो गन्धकहरू धेरै भएको छ। मैले पनि दुईचोटि त्यो सहरमा गएको छु। त्यहाँ हेर्नुहुन्छ भने यो गन्धकहरू धेरै भएको भूमि छ। सोदोम र गोमोरा सहर नाश भएको घटना चाहिँ अन्त्यको समयमा र अन्तिममा आगोद्वारा संसारलाई न्याय गर्छु भनेर पहिला जानकारी दिनुभएको हो। परमेश्वरले अब्राहमलाई भन्नुभए अनुसार सोदोम र गोमोरा सहरलाई आगो र गन्धकद्वारा न्याय गर्नुभएको छ। यिर्मया 25 अध्यायमा हेर्नुहुन्छ भने परमेश्वरले यिर्मयाको वक्तालाई यसरी भन्नुभयो, इस्राएली मानिसहरूले पाप गरेको कारणले परमेश्वरले यहुदी राष्ट्रलाई न्याय गर्छु भनेर, नाश गर्छु भनेर भन्नुभयो। र सोलोमन राजाले बनाएको मन्दिर सबै नाश गर्नेछु भनेर भन्नुभयो। र 70 वर्षसम्म कैदमा पर्नेछ भन्नुभयो। त्यसपछि 70 वर्ष पुरा भयो भने फेरि इस्राएलमा फर्केर आउनेछ भनेर पहिला भन्नुभएको थियो। भन्नुभए अनुसार पुरा भयो। बेबिलोन राष्ट्रद्वारा इस्राएल राष्ट्रलाई नाश गर्नुभयो। त्यति बेला चाहिँ दक्षिण यहुदा उत्तर इस्राएल राष्ट्र भएको थियो। उत्तर इस्राएल चाहिँ अश्शुर राष्ट्रद्वारा नाश भयो र दक्षिण यहुदा चाहिँ बेबिलोन राष्ट्रद्वारा नाश भएको छ। यी सबै परमेश्वरले भन्नुभए अनुसार भएको हो। सबै कैदी भएको थियो र 70 वर्षसम्म बेबिलोन राष्ट्रको अधीनमा यति दुःखको जीवन जियो र 70 वर्ष जति पुरा भयो त्यसपछि इस्राएल राष्ट्रमा फर्केर जान पाइयो। परमेश्वरले जे भन्नुभयो त्यही अनुसार पुरा हुन्छ। त्यसैले पहिलोपल्ट कैदमा पर्यो, दोस्रोपल्ट पनि कैदमा पर्यो र त्यसपछि इस्राएल राष्ट्रमा फर्केर आउन पाइएको छ। परमेश्वरले जे भन्नुभए अनुसार पुरा हुन्छ। इस्राएल राष्ट्रको इतिहासमा परमेश्वरले जे भन्नुभयो त्यो भन्नुभए अनुसार सबै पुरा भएको हामीले बाइबलद्वारा सिक्न सक्छौँ। पुरानो करारमा भन्नुभएको परमेश्वरको अगमबानीहरूमध्ये सबभन्दा महत्त्व अगमबानी चाहिँ येशूको पहिलो आगमनको बारेमा विभिन्न अगमबानी भन्नुभएको थियो। इसायाको पुस्तक 7 अध्याय 14 पदमा यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछन् भन्नुभयो। मिकाको पुस्तक 5 को 2 मा हेर्नुहुन्छ भने ए बेथलेहेम एफ्राता त यहुदाका कुरहरूमध्ये सानो भए तापनि तबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ जो इस्राएलका शासक हुनुहुनेछ यो भन्नुभयो। संसारको पहिलादेखि हुनुभएका परमेश्वरले मानिसको रूपमा इस्राएलका बेथलेहेम सहरमा जन्म हुनेछ भनेर पहिला भन्नुभयो। भन्नुभए अनुसार पछि येशू बेथलेहेम सहरमा जन्म हुनुभएको थियो नि। पुरानो करारमा चाहिँ भन्नुभयो त्यही अनुसार पुरा भएको छ। कोरिन्थीको पुस्तकमा हेर्नुहुन्छ भने येशूले बाइबल अनुसार संसारमा आउनुभयो, बाइबल अनुसार मर्नुभयो र बाइबल अनुसार उहाँले जीवित भई उठ्नु भएको छ भनेर भन्नुभयो। बाइबल अनुसार भन्ने कुरा चाहिँ पुरानो करारको वचन र जो अगमबानी वचन अनुसार भनेर भन्नुभयो। सबै बाइबल अनुसार भएको हो। यो बाइबलको वचन कति अचम्म छ। हामीले बाइबललाई अध्ययन गर्दाखेरि अझ बुझ्नुपर्छ। अब हाम्रो लागि बाँकी भएको अझ महत्त्वपूर्ण अगमबानी वचन, बाँकी अगमबानी वचन चाहिँ के हो? येशू फेरि आउने दोस्रो आगमनको अगमबानी हो।
येशू क्रिस्टको पहिलो आगमन चाहिँ मानव जातिको इतिहासको केन्द्र हो नि। अहिले 2020 वर्ष भयो। यो 2020 वर्ष कहिलेदेखि सुरु भएको हो? येशू क्रिस्ट जन्म हुनुभएको, संसारमा आउनुभएको समयदेखि 2020 वर्ष भयो भनेर भन्नुहुन्छ नि। येशू क्रिस्ट आउन अगाडि BC भनेर भन्छ। येशू क्रिस्ट आउनु भएपछि AD भनेर भन्नुहुन्छ नि। त्यसैले BC भनेको चाहिँ बिफोर क्राइस्ट, जो येशू जो आउन अगाडि भनेर भन्छ। येशू जो आउन अगाडिको इतिहास चाहिँ साँचो इतिहास होइन, अर्थ बिना व्यर्थका जीवन हो, व्यर्थका इतिहास हो। तर येशू जो आउनु भएपछि अब मानिसको अर्थ, जीवनको उद्देश्य हामीले बुझ्न पाएका छौँ। यो कुरा बुझ्न दिनुभयो। भजन सङ्ग्रह 144 अध्यायमा हेर्नुहुन्छ भने, हे परमप्रभु, मानिस के हो र तपाईँले त्यसको वास्ता गर्नुहुन्छ? मानिसको छोरो को हो र तपाईँ त्यसको विचार गर्नुहुन्छ? मानिस त एक मुठीको सास जस्तो मात्र छ, त्यसको आयु दल्ली जाने छाया जस्तो मात्र छ भनेर भन्नुभयो। मानिसको जीवन चाहिँ वास्तवमा किरा जस्तै हो। तर येशूले मेरो लागि मर्नु भएको कारणले मान्छे कति महत्त्वपूर्ण, महत्त्व मानिस रहेछ भन्ने कुरा, हामी कति बहुमूल्य मानिस हो भन्ने कुरा बुझ्न पाएका छौँ। परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि हुनुभएको, बनाउनु भएको आत्मा कति महत्त्व रहेछ, हामीले येशूको मृत्युद्वारा बुझ्न पाएका छौँ। सृष्टिकर्ता परमेश्वरले भजन सङ्ग्रह 80 अध्याय भन्नुभएको थियो, सर्वशक्तिमान परमेश्वर हाम्रो बिचमा फेरि फर्कनुहोस्, स्वर्गबाट तल दृष्टि गर्नुहोस्, यस ताका बोधको हेरचाह गर्नुहोस् भन्नुभएको थियो। यो अनन्तसम्म रहिरहने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र हामीलाई दोहोऱ्याउनु भयो। किनभने परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको आत्मा नरकमा नजाओस् भनेर हामीलाई बचाइदिनु भएको छ। यदि येशूले संसारमा आउनु भएको छैन भने हाम्रो जीवनको अर्थ, उद्देश्य कसैले पनि बुझ्न पाउने थिएन। तर येशू आउनुभएको कारणले हामीले आफ्नो जीवनको उद्देश्य, अर्थ हामीले बुझेका छौँ। अझै पनि बाइबलमाथि विश्वास नगर्ने मानिसहरू चाहिँ हाम्रो जीवनको उद्देश्य के हो, किन जिउने हो, कसले सृष्टि गर्नुभएको छ, वास्तवमा भविष्यमा के हुनेछ भन्ने कुरा कसैले पनि थाहा हुनुहुन्न। यो चाहिँ पस जस्तो जीवन हो। त्यसैले दोस्रो पत्रुस 2 अध्यायमा हेर्नुहुन्छ भने, तर यो मानिसहरू आफैले नबुझेका कुराहरूको निन्दा गर्छन्, यिनीहरू विवेकहीन जनावर जस्ता छन् भनेर भन्नुभयो। जनावर जस्ता छन्। तर मानिस चाहिँ मर्नको लागि आएको होइन, मर्नको लागि जिउने होइन। हामी चाहिँ अनन्त जीवन पाउनको लागि जिउँदैछौँ। त्यो उद्धार पाएर हामीले बुझेका छौँ। त्यसैले येशू आउनुभएको कारणले मानिसको साँचो इतिहास सुरु भयो। त्यसैले यरुसलेमबाट संसारको अन्तिम छेउसम्म सुसमाचार प्रचार भयो भने संसार सकिन्छ भन्नुभएको छ। यो चाहिँ उद्धार पाउने मान्छे त पाउनेछन्, तर अन्तिमसम्म सुसमाचारको वचनलाई इन्कार गर्यो भने अनन्त नरकमा फालिनेछ भनेर भन्नुभएको हो। त्यसैले भएको कारणले इतिहास सुरु भयो र फेरि उहाँले आउनुहुन्छ र संसार अब सकिनेछ। तर हाम्रो समय चाहिँ येशू जो संसारमा पहिला आउनुभयो र अब स्वर्गमा जानुभयो र 2020 वर्ष भयो। सुसमाचार संसारको अन्तिम छेउसम्म प्रचार भयो। त्यसैले येशू जो अब फेरि आउने समय नजिक छ। मत्ती 24 अध्यायमा हेर्नुहुन्छ भने, प्रभु फेरि आउने बेला र येशू ख्रीष्ट दोस्रो आगमनको समयमा पुरा हुने अन्त्यको समयको चिन्हहरूको बारेमा भन्नुभएको थियो। यसलाई एक एक गरी हामी हेर्नेछौँ।
मत्ती 24 अध्याय 1 पदमा हेर्नुहुन्छ भने त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। त्यसै चेलाहरूले भने, येशू यो मन्दिर कति राम्रो छ। सोलोमन राजाको मन्दिर नाश भए पछाडि फेरि यरुब्बाबेलज्यूद्वारा दोस्रो चोटि मन्दिर बनाएको थियो। पहिला सोलोमन राजाले बनाएको भन्दा त अलिक कमजोर छ। तर येशूको समयमा भएको यरुशलेम मन्दिर चाहिँ त्यो चाहिँ यरुशलेम राजा हेरोद राजाले यहुदीहरूलाई खुसी दिनको लागि यी पहिलाको यरुब्बाबेलद्वारा बनाएको मन्दिरलाई अलि ठुलो बनाइदिएको छ। त्यो अलि ठुलो बनाइदिनको लागि लगभग 46 वर्ष लाग्यो। 46 वर्ष लागेर ठुलो बनाएको छ। त्यसो कति राम्रो छ होला। त्यसैले चेलाहरूले भने येशूलाई, येशू यो मन्दिर भवन हेर्नुहोस् कति राम्रो छ। तर येशूले भन्नुभएको छ, यो मन्दिर सबै भत्काइदिनु, नाश गर्नु र मैले 3 दिनमा फेरि बनाउँछु भनेर भन्नुभएको छ। त्यसैले यहुदीहरूले यो कस्तो कुरा हो भनेर विरोध गरेको छ नि। चेलाहरू पनि येशूले यस्तो कुरा त भन्नु राम्रो हुँदैन जस्तो छ, किन यस्तो कुरा भन्नुहुन्छ भनेर यसरी सोचेको हुन सक्छ। तर त्यो चाहिँ येशूको मृत्यु र पुनरुत्थानको बारेमा भन्नुभएको थियो नि। यो मन्दिर चाहिँ अब पछि नाश हुन्छ भनेर भन्नुभयो। येशूले भन्नुभएको मन्दिर चाहिँ येशूको शरीरलाई भन्नुभएको हो। येशूले अब मर्नुहुन्छ, मरेपछि फेरि जीवित हुनेछ भनेर भन्नुभएको हो। येशूको शरीर नै मन्दिर हो। तिमीहरूले मलाई मार्नेछ, तर चौथो दिनमा म फेरि जीवित भई उठ्नेछु भनेर देखाउनु भएको हो। तर चेलाहरू पनि यो वचनको अर्थ बुझ्नु भएको थिएन। पछि येशूले जीवित हुनुभएको थियो, त्यसपछि उहाँहरूले बुझ्नु भएको छ। त्यसैले चेलाहरू पनि यो मन्दिर हेर्दाखेरि धेरै राम्रो छ सोचेको थियो। तर येशूले भन्नुभयो, तिमीहरू यी सब देख्छौ होइन त? साँच्चैमा तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ भनेर भन्नुभयो। यति बेलाको मन्दिर चाहिँ यसरी सिमेन्टद्वारा बनाएको होइन, सबै ढुङ्गालाई काटेर बनाएको। सोलोमन राजाको मन्दिर पनि त्यस्तो थियो, ढुङ्गालाई काटेर बनाएको छ। यो ढुङ्गालाई जम्मा गरेर बनाएको। तर यहाँ भन्नुभएको छ, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, यी सबै नाश हुनेछ भनेर भन्नुभएको। यरुशलेम मन्दिरको विनाश चाहिँ इस्रायलको विनाशलाई देखाउनु भएको हो। त्यसपछि येशू जैतुन दादा जो पूर्वपट्टि यरुशलेमको पूर्वपट्टि भएको पहाड हो, ती जैतुन दादामा बस्नुहुँदा चेलाहरू एकान्त उहाँ कहाँ आएर सोधे। चेलाहरूले चाहिँ गम्भीरतापूर्वक यति कुराहरू प्रश्न गरेको छ। हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन्? जो यरुशलेम मन्दिर कहिले नाश हुन्छ र? यरुशलेम मन्दिर कहिले नाश हुन्छ? यो छिटो हुने हो कि अब अलि ढिलो हुने हो? यो कुरा चाहिँ चेलाहरूले सोध्न मन लाग्यो। र यसरी सोध्दा फेरि अर्को कुरा पनि फेरि मन लाग्यो। अर्को कुरा पनि फेरि सोध्न मन लाग्छ, तपाईको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? यो 3टा कुरा सोधेको थियो। यरुशलेम मन्दिर कहिले नाश हुन्छ र येशू ख्रीष्ट दोस्रो आगमन कहिले हुने हो र युगका अन्त्यको चिन्ह के हो?
कुन चिन्ह हुन्छ भनेर यसरी सोधेको थियो। चिन्ह भनेको चाहिँ कुनै काम कुनै घटना हुन अगाडि जानकारी आउने हो। कुनै घटना पुरा हुन अगाडि नै आएको जानकारी हो। त्यसैले कुनै त्यो गहुँहरू पाकेको समय पहेँलो भएर पाकेको हुन्छ नि हुँदैन, पाक्ने समय पनि हुन्छ र अब फेरि हरियो घाँस हुने बेला पनि हुन्छ। समय अनुसार त्यो देखिन्छ नि। यो गर्मी मौसम हो, गर्मी मौसममा चाहिँ गर्मी मौसममा हुने चिन्हहरू छ। चिसो मौसममा चाहिँ चिसो मौसममा पुरा हुने चिन्हहरू छ। त्यो चिन्ह देखेर अब चिसो मौसम हुँदैछ भनेर भन्छ नि हुँदैन, गर्मी हुँदैछ भनेर भन्छ नि। यसले यस्तो विभिन्न तरिकाद्वारा भन्नुभएको थियो मत्ती 24 अध्यायमा। मैले पनि फ्रान्स राष्ट्रका पहिलाका त्यो नोस्ट्राडामुस भन्ने अगमवक्ता भन्ने यस्तो मान्छे छ नि, त्यो मान्छेले लेखेको किताब मैले जति पढेँ त्यति बेला मैले यस्तो घटना सुने। फ्रान्स राजाले नोस्ट्राडामुस गुरुज्यू, तपाईँले भविष्यको बारेमा सबै थाहा छ भनेर भन्नुहुन्छ नि, त्यसो भए संसारको अन्तिममा के हुन्छ भनेर सोधेको छ। त्यति बेला नोस्ट्राडामुसले राजालाई यसरी जवाब दिएको थिए, मत्तीको पुस्तक 24 अध्यायमा लेखेको छ भनेर लेखेको छ। मैले बनाएको कुरा होइन चाहिँ, नोस्ट्राडामुसले लेखेको किताबमा यस्तो कुरा लेखेको थियो। नोस्ट्राडामुस पनि बाइबलको वचन चाहिँ अलि विश्वास गरेको जस्तो देखिन्छ। त्यसैले मत्ती 24 अध्यायमा अन्त्यको समयमा हुने चिन्हहरू यसरी लेखेको थियो, डिटेल गरी भन्नुभएको छ। यीशुले यरुशलेम विनाश हुने कुरालाई पहिला भन्नुभएको थियो। यहुदीहरूले यीशुलाई क्रुसमा त्यागेर मारेको पापले गर्दा यरुशलेम मन्दिर AD 70 वर्षमा सब आगोमा जलेर र सब नाश भएको छ। AD 70 वर्षमा रोमका टाइटस सेनापतिले इस्राएललाई आक्रमण गरेर यरुशलेमलाई घेरेको थियो र यहुदीहरू 1,40,000 मानिसलाई मारेको छ र यरुशलेम मन्दिरलाई पनि सबै नाश गरेको थियो, सबै भत्काइदिएको थियो। मानिसहरूमा चलि आएको कुराहरूमा सुन्दाखेरि त अब यरुशलेम मन्दिर बिचमा सुनद्वारा बनाएको छ भनेर यसरी कुरा छ। त्यसैले त्यो सुन निकाल्नको लागि सबै ढुङ्गाहरू भत्काइदियो भनेर, सुन पाउनको लागि त्यसरी भत्काइदियो भनेर यस्तो कुरा पनि छ। त्यति बेला यहुदीहरू धेरै मारिए। लुका 21 अध्यायमा हेर्नुहुन्छ भने यरुशलेमको विनाशको विषयमा यति पहिला गहिरै रूपमा यीशुले भन्नुभएको थियो। यीशुले यरुशलेमको विनाशको बारेमा पहिला भन्नुभए जस्तै यति बेला यीशुलाई क्रुसमा त्यागेर मारेको मानिसहरू जीवित हुँदा यो मानिसहरूले गरेको पापको दोष, यो रगतको दोष, यीशुलाई मारेको पापको दोष हामीहरू र हामीहरूका सन्तानमाथि परोस् भनेर भनेको थियो। यीशुलाई मारेका मानिसहरू, त्यो मानिसहरूको पाप यीशुले लगभग 33 वर्षमा मर्नुभयो भनेर विचार गर्नुहुन्छ भने लगभग 36 वर्षपछि यरुशलेम सहर विनाश भयो र त्यसपछि यहुदीहरूले इस्राएल राष्ट्रमा बस्न दिएन र सब भित्र छरपष्ट पारिदिएको थियो। त्यति बेलादेखि लगभग संसारभरि छरपष्ट भएर जहाँ गए पनि धेरै दुःख भोग्दै जीवन बिताएको थिए।
कति धेरै अब मृत्यु पनि भयो, मारिएको थियो यहुदीहरू। लगभग 1900 वर्षसम्म धेरै दुःख भोगेको थियो यहुदीहरूले येशूले भन्नुभए अनुसार। तर सधैँभरिको लागि नाश हुन्छ भन्नुभएको त छैन। अन्य जातिहरूको समय पुरा नहुन्जेसम्म मात्रै यहुदीहरू दुःख भोग्नेछ भनेर भन्नुभएको थियो। यी अन्य जातिहरूले उद्धार पाउन सक्ने समय पुरा हुन अगाडिसम्म मात्रै यहुदीहरू दुःख भोग्ने थियो। मत्ती 24 अध्याय 4 पदमा हेर्नुहुन्छ भने, तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होशियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपरोस्। किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई भकाउनेछन्। पहिलो चिन्ह चाहिँ यहाँ भन्नुभएको थियो, भकाउने कामहरू हुन्छ भनेर भन्नुभयो। भकाउने काम, भकाउँछ भन्ने कुरा चाहिँ गलत कुराद्वारा मानिसलाई भकाउने हो। यी मानिसहरूलाई, आजभोलि संसारका मानिसलाई सबभन्दा धेरै भकाएको कुरा चाहिँ के हो? जुठोलाई सत्य ठानेर भकाउनु, जुठो कुरालाई सत्य भनेर भकाउनु, र परमेश्वरलाई मृत्यु हो भनेर भकाउनु। म ख्रीष्ट हुँ भन्दै म परमेश्वरले पठाउनु भएका व्यक्ति हो भनेर यसरी गलत शिक्षाहरू सुनाउने मानिसहरू पुरानो करारमा पनि धेरै थियो। मिकाया अगमवक्ता एकजना, जुठो अगमवक्ताहरू लगभग 400 जनाहरू। इस्रायल जातिको इतिहासमा हेर्नुहुन्छ भने जुठो अगमवक्ताहरू साँचो अगमवक्ताहरूभन्दा धेरै हुन्थ्यो। तर इस्रायली मानिसहरूले जुठो अगमवक्ताको कुरालाई झन् धेरै राम्रो मानेको थियो। येशूको समयमा पनि सबै, येशूको समय भएका पुजारीहरू, सदुकीहरू सबै जुठो अगमवक्ताहरू थियो। र अब अन्त्यको समय जति आउँछ, अन्त्यको समयमा जति हुँदैछ, त्यति बेला झन् धेरै जुठो गलत कुराद्वारा भकाउने कामहरू धेरै हुन्छ। 11 पदमा हेर्नुहुन्छ भने, धेरै जुठा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई भकाउनेछन् भनेर भन्नुभयो। अन्त्यको समयमा धेरै जुठा अगमवक्ताहरू खडा हुनेछन्। येशूको समयमा पनि धेरै हुन्थ्यो, प्रेरितको पुस्तकमा पनि धेरै हुन्थ्यो, तर आजभोलि चाहिँ झन् धेरै छन्। त्यो चाहिँ को हो? त्यो जुठो अगमवक्ता को हो आजभोलिको? जुठो शिक्षा सुनाउने सबैहरू, परमेश्वरको वचनद्वारा उद्धार पाउन नसक्ने गलत सुसमाचार सुनाउने मानिसहरू, राम्रो मण्डली भन्ने मानिसहरू, जीवन नभएका मण्डलीहरू, यी सबै भकाउनेहरू हुन्। दोस्रो कोरिन्थी 11 अध्याय हेर्नुहुन्छ भने 4 पदमा, किनकि यदि कुनै व्यक्ति आएर हामीले प्रचार गरेका भन्दा अर्कै येशूलाई प्रचार गर्यो भने, अथवा तिनीहरूले पाएका आत्माभन्दा अर्कै आत्मा तिमीहरूले ग्रहण गर्यो भने, वा तिमीहरूले पाएका सुसमाचार भन्दा अर्कै कुनै सुसमाचार ग्रहण गर्यो भने, तिमीहरू यी सबका सामु सजिलै हकदार रहेछौ। यी अर्कै सुसमाचार सुनाउने मानिसहरू, उद्धार पाउन नसक्ने कुरा सुनाउनेहरू। तर अचम्मको कुरा चाहिँ के हो? यस्तो झुठो सुसमाचारलाई चाहिँ झन् धेरै मान्छेले विश्वास गर्छ। किनभने मानिसहरू चाहिँ सत्य कुरालाई पछ्याउन भन्दा आधामदेखि नै झुठो कुरालाई मान्न सजिलो गर्छ। झुठो कुरालाई मान्न धेरै अब अगाडिमा भनेको छ। प्रेरितको समय पनि त्यस्तो थियो। तर दोस्रो कोरिन्थी 11 को 4 पदमा हेर्नुहुन्छ भने, यो झुठो सुसमाचार सुनाउने मानिसहरू, यो झुठो प्रेरित हो। तर यो अचम्मको कुरा होइन भनेर भन्नुभयो। किनभने सायद पनि आफूलाई ज्योतिका स्वर्गदूत चाहिँ देखाउँछ भनेर भन्नुभयो। र यही अनुसार तिनीहरूलाई सबै पछि न्यायमा पर्नेछन्।
जुठो प्रेरित, त्यसले 13 र 14 पद पनि त्यही भन्नुभएको थियो। किनकि त्यस्ता मानिसहरू जुठा प्रेरितहरू र छली काम गर्नेहरू हुन्। र शैतान पनि यी स्वर्गदूत ज्योतिका स्वर्गदूत जस्तै देखाउँछ। यी शैतानले धेरै डरलाग्दो रूपमा मानिस कहाँ आउँछ भने त कसले उहाँलाई विश्वास गर्छ र पछ्याउँछ। त्यसैले स्वर्गदूत चाहिँ आएर मानिसलाई राम्रो देखाउँछ र मानिसहरूलाई भड्काउँछ। त्यसैले शैतान चाहिँ यी भेडाको धारण गरेर मानिसको आउने हो, तर भित्र चाहिँ भुवासाहरू हो। यस्तो कामहरू संसारमा धेरै छन्। जुठो अगमवक्ताहरू धेरै खरा हुनेछन् र धेरै मानिसलाई भड्काउनेछन्। तपाईहरु जान्नुहुन्छ जुठो अगमवक्ताहरू कति धेरै छन् भनेर? धेरै मानिसहरू भड्काउँछ, धेरै मानिसहरूलाई। यो भड्किने मानिस चाहिँ हो विश्वास नगर्ने मान्छे होइन। विश्वास त गर्छन् तर गलत बुझेका मानिसहरू हो। मत्ती 24 को 24 पदमा हेर्नुहुन्छ भने किनकि जुत्ता ख्रिस्टहरू र जुत्ता अगमवक्ताहरू खरा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन् भनेर भन्नुभयो। कोही पनि यस्तो मान्छे धेरै छ नि भनेर। जुठो प्रेरित, जुठो अगमवक्ताहरू, म येशू हुँ, म परमेश्वरले पठाएका मान्छे हुँ भनेर यस्तो कुरा भनेर मानिसलाई भड्काउँदै अब मरेका मान्छे पनि छ, मरिसकेका मानिस। यस्तो जुठो ख्रिस्टहरू, जुठा अगमवक्ताहरूले कुराले मात्रै होइन अचम्म चिन्हहरू देखाउँछ भनेर भनेको छ। यस्तो गर्छ भने मानिसहरू धेरै मान्छे विश्वास गर्छ। परमेश्वरले पनि इस्राएली मानिसहरूलाई धेरै अचम्मको कामहरू देखाउनु भएको थियो। हामीसँग भएका परमेश्वरज्यू साँचो सृष्टिकर्ता हुनुहुन्छ भनेर विश्वास गराउनको लागि पुरानो खराबमा धेरै इस्राएली मान्छेलाई अचम्मको कामहरू देखाउनु भएको थियो। येशू ख्रिस्ट चाहिँ परमेश्वरलाई विश्वास गरेका यहुदीहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएका मसीह चाहिँ बनयु भनेर देखाउनको लागि अचम्मको कामहरू देखाउनु भएको थियो। येशूले धेरै अचम्मको कामहरू गर्नुभएको छ। त्यो चाहिँ मानिसहरूलाई परमेश्वरमाथि विश्वास गराउनको लागि होइन, म चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको मसीह हुँ भनेर देखाउनको लागि र मैले चाहिँ पापीहरूलाई उद्धार गर्नको लागि आएको छु भनेर देखाउनको लागि उहाँले आउनु भएको थियो र अचम्मको कामहरू गर्नुभएको छ। त्यसैले फरिसीहरूले येशूलाई अचम्मको चिन्ह देखाइदिनु भनेर भन्दाखेरि येशूले योनाको कथन बाहेक मैले भन्ने कुरा छैन भनेर भन्नुभएको थियो। योनाको चिन्ह भनेको चाहिँ येशूको पुनरुत्थानको बारेमा भन्नुभएको थियो। यदि येशूले क्रुसमा मर्नुभयो फेरि योना जस्तै जीवित हुन सक्नु भएको छैन भने येशू साँच्चै मसीह हुनुहुन्छ कि मेरो पापको लागि मर्नुभयो कि साँच्चै परमेश्वरले पठाउनु भएका व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न, मान्छेले कसरी थाहा पाउने? त्यसैले येशूले म परमेश्वरले पठाउनु भएका व्यक्ति हो भनेर साँच्चै मानिसहरूको पापको लागि मर्छु भनेर देखाउनको लागि येशूले मृत्युबाट जीवित भई उठ्नु भएको छ। यस्तो चिन्ह दिनुभएको थियो। येशूले फेरि जीवित हुनुभएको कारणले म ख्रिस्ट हुँ भनेर संसारका सबै मानिसलाई देखाउनु भयो। र येशूज्यू स्वर्गमा जानुभयो। त्यस पछाडि चाहिँ प्रेरितहरूद्वारा मर्कुस 16 अध्याय अन्तिमतिर हेर्नुहुन्छ भने प्रेरितहरूले सुसमाचार प्रचार्दाखेरि विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू तपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समार्नेछन्। यस्तो चिन्हहरू भन्नुभएको थियो। किन प्रेरितहरूलाई यस्तो अचम्मको काम गर्न सक्ने शक्ति दिनुभएको थियो? त्यो चाहिँ येशूको वचन मैले सत्य बोल्दछु, मैले सत्य वचन बोल्दै रहेछु भनेर मानिसहरूलाई देखाउनको लागि यस्तो अचम्मको कामहरू गर्न दिनुभएको थियो। अन्य जातिहरू चाहिँ परमेश्वर पनि चिन्दैन, बाइबल पनि चिनेको छैन।
परमेश्वरले चुन्नुभएको यहुदीहरू पनि परमेश्वरलाई राम्रोसँग चिनेको छैन भने विदेशी मानिसहरूले त कसरी चिन्न सक्छ र? त्यसैले प्रेरितहरूले यदि अचम्मको काम गरेन भने सत्य परमेश्वरको विषयमा मानिसहरूलाई देखाउन असम्भव थियो। त्यसैले प्रेरितहरू चाहिँ अचम्मको कामहरूद्वारा हामीले सुनाउने सुसमाचार चाहिँ साँचो परमेश्वरले पठाउनु भएका व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर विश्वास दिलाउनको लागि अचम्मको चिन्हहरू देखाउन यस्तो काम गर्न दिनुभएको थियो। त्यसैले प्रेरितको समयमा त झन् धेरै अचम्मको चिन्हहरू आवश्यकता भएको समय हो, बाइबल पनि लेख्नु परेको कारणले। र अब चाहिँ यो लेखेको वचन अब ठिकसँग प्रचार हुँदैछ, किनकि हाम्रो समय चाहिँ अब ठिक वचन भएको कारणले अब हामीसँग चाहिँ अचम्मको चिन्हहरूको आवश्यकता थिएन। हामीले बाटो राम्रोसँग चिन्छ भने कस्तो छ होला? यो बाटो अब कहाँ जाने बाटो हो, पूर्व जाने बाटो हो कि पश्चिम जाने बाटो हो? हामीले बाटो हेर्दाखेरि थाहा हुन्छ नि भनेर। यो बाटो देखाउनको लागि त अब नाम लेखेको छ नि, यो बाटो चाहिँ अब पूर्व जाने बाटो हो भनेर बाटोमा। तर यो चाहिँ पहिलोपल्ट यो बाटोमा जाने मानिसलाई चाहिन्छ। तर यो पानी बसेका मान्छे चाहिँ के हुन्छ, यो बाटो कुन बाटो हो देख्न पर्दैन, किनभने यी दिमागमा सबै याद हुन्छ नि भनेर। त्यसैले प्रेरितको समय चाहिँ पहिलोपल्ट बाटो जाने मानिसहरू हो। त्यसैले यो बाटो जानुपर्छ, यो बाटो हिँड्नुपर्छ भनेर यो बाटो देखाउने चिन्हहरू चाहिन्थ्यो। तर पछि चाहिँ के हुन्छ, हाम्रो समय चाहिँ सबै वचन लेखेको कारणले, सबै हामीले जानी बुझेको कारणले अब अचम्मको चिन्हहरू हामीसँग चाहिँ आवश्यकता छैन भनेर बुझ्न सकिन्छ। आजभोलि हाम्रो समयमा अचम्मको चिन्ह एउटा पनि छैन भन्ने कुरा त छैन, त्यो कुरा त होइन। तर अचम्मको चिन्हद्वारा हामीले प्रचार गर्ने त होइन भनेको हो। अचम्मको काम चाहिँ पछाडिको कुरा हो। हाम्रो समय चाहिँ अहिले चाहिँ बाइबल अनुसार प्रचार गर्नु नै महत्त्व हो। बप्तिस्मा दिने यूहन्ना चाहिँ आमाको गर्भदेखि नै पवित्र आत्माले भरिएको थियो। तर उहाँले प्रचार गर्दाखेरि अचम्मको कामहरू केही गर्नु भएको छैन। उहाँले कुनै अचम्मको काम गर्नु भएको छैन। तर उहाँले भन्नुभएको कुरा सबै सत्य भनेर भन्नुभएको थियो र उहाँद्वारा धेरै मानिस विश्वास गर्नेछ भनेर भन्नुभएको छ। आमाको गर्भदेखि नै पवित्र आत्माले भरिएका व्यक्तिले एउटा अचम्मको काम पनि गर्न सक्नु भएन। तर पनि उहाँद्वारा सबै प्रचार भएको छ, त्यो चाहिँ सत्य भनेर भन्नुभएको थियो। हामीसँग पनि त्यस्तो छ। हामी पनि यो सत्यको वचन हामीसँग भएको कारणले त्यो वचनद्वारा झन् धेरै प्रचार हुँदैछ। त्यसैले दोस्रो तेसलोनिकी 2:9मा हेर्नुहुन्छ भने शैतानको काज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित द्वारा आउँछ भनेर भन्नुभयो। शैतान चाहिँ यी अचम्मको कामद्वारा मानिसलाई बहकाउँछ र प्रकाशको पुस्तकमा हेर्नुहुन्छ भने यी शैतानले फुल्ने र आकाशबाट आगो पनि वर्षाउने यस्तो शक्ति छ भनेर प्रकाश पुस्तकमा लेखेको छ। त्यसैले मानिसहरूले शैतानलाई विश्वास गरेर तपाईँ नै परमेश्वर हो भनेर मानिसहरू विश्वास गरेर नरकमा जाने हो। त्यसैले छलपूर्ण मानिसहरूलाई नरकमा पठाउनको लागि यस्तो शैतानलाई यस्तो अचम्मको काम गर्ने शक्ति पनि दिनुभएको छ भनेर भन्नुभयो। त्यसैले यस्तो अचम्मको कामद्वारा धेरै मानिसलाई भहकाउँछ। तर हामीहरूले अहिले संसारमा धेरै दुःखको समयमा जिउँदैछौँ। त्यसैले हाम्रो हृदय अझ जागिरहेर राम्रो बनाएर फेरि यस्तो गलत कुराबाट हामी अलग बस्नुपर्छ। बाहिरमा हेर्नुहुन्छ भने त मानिसलाई भहकाउनको लागि धेरै अब यस्तो अध्ययन गरेर विचार्ने मान्छेहरू हुन्छ नि, कसरी ठगेर पैसा कमाउने भनेर। ठगीद्वारा हाम्रो पैसा हराउन सक्छ, धेरै होस् कि थोरै होस् पैसा हराउने हो। तर यस्तो झुटो अगमवक्ताहरूमा पस्यो भने मानिसको आत्मा नै गुमाउँछ।
मैले कहिलेकाहीँ टेलिभिजनमा अरू बाहिरका पास्टरको प्रवचनहरू त्यो आउँछ नि, कहिलेकाहीँ मैले सुने र धेरै प्रख्यात पास्टरले लेखेको किताब पनि धेरै छ। तर त्यो कुरा मैले पढ्दाखेरि के थाहा हुन्छ, यिनीहरूले केही बुझेको छैन। महत्त्वपूर्ण कुरा चाहिँ सुनाउँदैन, राम्रो राम्रो कुरा मात्रै सुनाउँछ। यसरी गर्यो भने राम्रो छ, त्यसरी गर्यो भने राम्रो छ। राम्रो कुरा त धेरै भन्नुहुन्छ, तर वास्तवमा हाम्रो आत्मा कसरी उद्धार पाउँछ यसको बारेमा त केही भन्नुहुन्न। त्यसैले यस्तो थोड्याउने व्यक्ति नै गलत छ भने उहाँलाई पछ्याउने व्यक्तिहरू चाहिँ कस्तो छ होला? तर मजा नै हो। तर उद्धार पाएका व्यक्ति त अब यो गलत कुराबाट हामी अलग बस्न सक्छौँ, किनभने पवित्र आत्माजुले यस्तो गलत कुराबाट हामीलाई अलग गराइदिनुहुन्छ, सुरक्षा गरिदिनुहुन्छ। त्यहाँ हेर्नुहुन्छ भने प्रेरितको समयमा धेरै जुतो अगमवक्ताहरू खडा भएको थियो। पहिलो यूहन्ना 4:1 हेर्नुहुन्छ भने, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै जुटा अगमवक्ताहरू यस संसारमा निस्किएका छन् भनेर भन्नुभयो। अन्त्यको समयमा यस्तै जुटो अगमवक्ताहरू धेरै निस्किन्छन् र आएर भन्छन्, म चाहिँ सुपरम्यान हो, जो म सर्वशक्तिमान हो भनेर यसरी मानिसलाई भनेर भड्काउँदैछन्। यस्तो मानिसहरू आजभोलि कति धेरै छन्, तर उद्धार पाएका हामीहरू त हामी चिन्छौँ। त्यसैले यस्तो मानिसलाई भड्काउने कामहरू अन्त्यको समयमा धेरै हुन्छ। मैले पहिला सुन्दाखेरि अमेरिकाको D.L. मोदी भन्ने पास्टरजुले उहाँले धेरै विभिन्न राष्ट्रहरूमा गएर प्रचार गर्नुभएको थियो। उहाँले एउटा राष्ट्रमा पास्टर 500 जना भेला गराएर भजन सुनाउनु भएको थियो। त्यति बेला D.L. मोदी पास्टरले 500 जना पास्टरलाई भेला गराएर यसरी सोध्नु भएको थियो। अगाडिमा ब्ल्याकबोर्डमा 5 नम्बर लेखेर यसरी सोध्नु भयो, यो 500 जना पास्टर मध्ये साँचो पास्टर 5 जना हुनुहुन्छ? 5 जना पास्टर साँच्चै हुनुहुन्छ? यसरी सोध्नु भएको थियो रे। साँच्चै हामीले होसियारी रहनुपर्छ। संसारमा धेरै जुटो अगमवक्ताहरू, जुटो पास्टरहरू धेरै छन्। यी मानिसलाई ठग्ने मानिसहरू चाहिँ साँच्चै धेरै अब बुद्धि छ। मानिसलाई भड्काउन र भड्काउनको लागि धेरै मानिसको बुद्धि चाहिन्छ। मत्ती 24:56 तिनीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नडराओ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्यत त्यति नै भेला हुँदैछ। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। विभिन्न ठाउँहरूमा युद्धहरू हुन्छ र विरोधहरू हुन्छ भनेर भन्नुभयो। जाति र जातिको विरुद्धमा झगडा हुन्छ, राष्ट्रका विरुद्धमा धेरै खडा भएछ। यो चाहिँ युद्ध हो। अहिलेसम्म मानिसहरूको इतिहासमा युद्ध पनि धेरै थियो र झगडा पनि धेरै हुन्थ्यो। संसारमा हामी थाहा छ नि, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध, त्यति बेलामा हजारै लाख मानिसहरू यति मारिएको थियो र अब अन्तिम युद्ध बाँकी छ। बाइबलमा चाहिँ यो अन्तिम युद्धको विषयमा धेरै किसिमका अगमबानी भन्नुभएको थियो। यो संसार चाहिँ अन्तिममा चाहिँ अनमी पामको युद्धद्वारा मारिनेछन्, नाश हुनेछ। अहिले विकसित राष्ट्रहरूले अनमी पाम र धेरै बनाएको छ। संसारमा यो 8वटा राष्ट्रले अनमी पाम बनाएको छ। अहिले उत्तर कोरिया पनि अनमी पाम बनाएर यसरी कुरा बनाएको छ भनेर भन्छन्। उत्तर कोरियासम्म भन्नुहुन्छ भने 9 राष्ट्रले अनमी पाम बनाएको छ। तर संसारका राष्ट्रहरूले मिलेर यो अनमी पामलाई हटाउँछौँ भनेर यति कोसिस गरे, तर पनि
섞게너. अहिले संसारमा लगभग अनमी पामहरू 15,000 वत्ता जति छ रे। र पुरानो हतियार चाहिँ अब फालेर नयाँ हतियारहरू यसरी बनाएका छन्। चाइना पनि विभिन्न यसरी बनाएको छ नि। योएको पुस्तकमा हेर्नुहुन्छ भने तिनीहरूका हल्लोका फालीहरू पितेर तरवार र तिनीहरूका छिमल्ने हँसियाहरू पितेर भाला बनायो। कमजोरीले भनुन् म बलियो छु। यसरी विभिन्न राष्ट्रहरूमा हतियारहरू बनाएको छ। हतियार किन बनाउने हो? युद्धको तयार हो। अहिले संसारका विभिन्न राष्ट्रहरूले यो हतियारहरू धेरै विकसित बनाएर यति धेरै किसिमको बनाएको छ। अन्त्यको समयमा यो युद्धद्वारा मानिस नाचो हुन्छ। वैज्ञानिकहरूले पनि भन्नुहुन्छ नि, यदि अणुविपामको युद्ध सुरु भयो भने कुनै राष्ट्रमा यो अणुविपाम प्रयोग गर्यो भने संसारका सबै राष्ट्रले प्रयोग गर्ने हो। पहिला दोस्रो विश्वयुद्धमा जापानमा हालेको 2वटा अणुविपाम थियो। त्यो अणुविपाम र आजभोलि बनाएको अणुविपामसँग तुलना गर्यो भने धेरै फरक छ। आजभोलि त संसार धेरै अब नाच्न सक्ने शक्तिशाली अणुविपाम भएको छ। मानिसहरूले त्यसैले धेरै अब यो थाहा छ भने त डर लाग्छ होला। जसरी अणुविपाम माथि चलेर मानिसहरू नाचेको जस्तै यो बम हो भनेर थाहा छैन भने अणुविपाम माथि चलेर नाच्न पनि सकिन्छ। तर यो अणुविपाम हो भनेर थाहा भयो भने त कति डर लाग्छ होला। त्यसै गरी अहिलेका मानिसहरूले अन्तिम युद्धको बारेमा केही जानकारी छैन। त्यसैले गर्दा नडराइकन यतिकै रमाइलो गर्दै जिउँदैछ। तर यी सबै घटनाहरू बुझिराखेका हामीहरूलाई चाहिँ डर लाग्छ। संसारको अन्तिम यस्तो वचन अनुसार पुरा भएको छ भनेर सुन्दाखेरि झन् धेरै डर लाग्छ। यी संसारका न्याय अब नजिक आयो। त्यसैले गर्दा साँच्चै कस्तो छ होला। अब तयार त भयो युद्धको। त्यसैले विभिन्न राष्ट्रहरूमा राष्ट्रका विरुद्धमा खडा हुन्छ भनेर भन्नुभएको थियो। त्यसै गरी अहिले विभिन्न राष्ट्रहरूले पछि युद्धमा सहभागी हुनेछ र सबै सर्वनाश हुनेछ। यसको बारेमा त म सबै भन्न पर्दैन होला, सबै जान्नुहुन्छ। र विभिन्न ठाउँहरूमा अनिकाल हुनेछ भनेर भन्नुभयो। अनिकाल यो चाहिँ प्राकृतिक विपत्ति हो। भूकम्प र अनिकाल चाहिँ प्राकृतिक विपत्ति। मत्ती 24 अध्यायमा हेर्नुहुन्छ भने यहाँ त अनिकाल र भूकम्प मात्रै लेखेको छ, महामारी त लेखेको त छैन। तर इङ्ग्लिस बाइबलमा हेर्नुहुन्छ भने यसमा अनिकाल, भूकम्प र महामारी पनि लेखेको थियो। लुकाको पुस्तक 21 अध्यायमा हेर्नुहुन्छ भने 11 पदमा हेर्नुहुन्छ भने भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन् भनेर भन्नुभयो। यी सबै कुरा चाहिँ अन्त्यको समयको चिन्हहरू हो। मौसम पनि परिवर्तन हुन्छ। झन्झन अब मौसम गर्मी हुँदैछ नि। गर्मी भएको कारणले विभिन्न ठाउँहरूमा अनिकाल पनि झन्झन ठुलो ठुलो हुँदैछ। धेरै मानिसहरू यसरी भोङमारी हुँदैछ। यो चाहिँ उपाय त छैन अहिले पनि। झन्झन धेरै ठाउँमा सर्नेछन्, फैलिँदै जाने हो। मैले पनि टेलिभिजनमा कहिले भोकाएका मानिसहरूलाई देखेको थिएँ। देख्दाखेरि धेरै दुःख लाग्यो। यसरी भोकाएर मरिराखेका मानिसहरू हुनुहुन्छ भनेर
एउटै मानिस भएर पनि। र आजभोलि चाहिँ भूकम्प पनि कस्तो छ, पहिलाभन्दा झन् धेरै भूकम्पहरू, भयङ्कर भूकम्पहरू हुँदैछ, विभिन्न ठाउँहरूमा हुँदैछ। यस्तो भूकम्प चाहिँ पहिला पनि थिएन। हाम्रो इतिहासमा, मानिसको इतिहासमा यस्तो भूकम्पहरू धेरै थिएन। तर आजभोलि चाहिँ झन् धेरै भूकम्पहरू हुँदैछ। साँच्चै मानिसहरू सबैको अगाडि परमेश्वरले आफ्नो चिन्ह देखाउनु भएको छ। र महामारी, पहिला पनि त महामारी त हुन्थ्यो, विभिन्न यस्तो पहिला पनि ससाना मलेरिया यस्तो किसिमका महामारी त हुन्थ्यो। तर आजभोलि जस्तो यो कोरोना जस्तो नयाँ महामारी चाहिँ कहिले पनि थिएन। यस्तो महामारी संसारमा नै थिएन, पहिलोचोटि यस्तो भयो। यसलाई समाधान पनि दिन सक्दैन। यो चाहिँ एउटा राष्ट्रको लागि मात्रै होइन, सबै राष्ट्रमा यसरी सरेर समस्या भयो नि। मैले पनि यो पत्रिकामा आजभोलि कोरोना भाइरसद्वारा मरेका मानिसको बारेमा मैले देखेँ। कोरोनाद्वारा मरेका अहिलेको जनसङ्ख्या चाहिँ संसारभरि हिसाब गरेर 30 लाखभन्दा बढी छ भनेर भन्नुहुन्छ। 30 लाखभन्दा बढी यो लोकको पत्ता लगायो र मरेका मान्छे चाहिँ त अब 3 लाख मानिसहरू चाहिँ यो महामारीले गर्दा मरिसक्यो। पहिला यस्तो किसिमका महामारी त थिएन। आजभोलि जस्तो यति विकसित मेडिकल भए तापनि, डाक्टरहरू भए तापनि यसलाई समाधान गर्नै पाएन। यसको दवाई अब बनाउनको लागि 1-2 वर्ष लाग्छ भनेर भन्नुहुन्छ। र 1-2 वर्ष लागेर फेरि बनायो, दवाई बनायो, त्यसमा के हुन्छ, फेरि अर्को किसिमका नयाँ महामारी आउने हो। मान्छेको जीवन कति कमजोर छ। र यो महामारी मात्रै होइन, संसारका विभिन्न आर्थिक अवस्था पनि गाह्रो हुँदैछ। यो कोरोनाले गर्दा विभिन्न दोकानहरू बन्द भयो, कम्पनी पनि बन्द भयो र मानिसहरू धेरै अब गाह्रो भएको छ। विभिन्न ठाउँहरूमा हवाई जहाज पनि चल्न दिँदैन। विभिन्न राष्ट्रहरूमा यति गाह्रो भएको थियो। यो चाहिँ विपत्ति हो, धेरै महान विपत्ति हो, धेरै ठुलो विपत्ति। यो चाहिँ अन्त्यको समयमा पुरा हुने चिन्हहरू हो। तपाईहरु पनि सुन्नुभएको छ नि, अफ्रिका राष्ट्रमा चाहिँ सल्लहको विपत्ति पनि धेरै अब आउँदैछ भनेर भन्छ नि। अफ्रिकाबाट सुरु गरेर विभिन्न राष्ट्रहरूमा यो सल्लह पनि धेरै आएछ। त्यसपछि मत्तीको 24 अध्याय 12 पद हेर्नुहुन्छ भने दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। दुष्ट भनेको चाहिँ त पाप हो, पापले भरिएको छ भनेर भन्नुभएको हो। मानिसहरूले कानुन पनि मान्दैन र यस्तो नियम पनि मान्दैन, आफ्नो इच्छा अनुसार पाप मात्रै गर्दै हुन्छ। प्रेम सेलाएर गएछ। आफ्नो आमा र बुवालाई प्रेम गर्नुहुन्न, अब आमा र बुवा पनि आफ्नो छोराछोरीलाई त्यति प्रेम गर्नुहुन्न। अहिले त त्यस्तो संसारमा जिउँदैछौँ। यहुदा इस्करियोतले येशूलाई बेचेको जस्तै अहिलेको अवस्था त्यस्तो छ। किन? प्रेम सेलाएर गएको कारणले। आफैलाई मात्रै प्रेम गर्छन्, पैसालाई मात्रै प्रेम गर्छन्, यस्तो जीवन भयो। दोस्रो तिमोथी 3:3-4 हेर्नुहुन्छ भने विश्वासघाती,
उदाउला, अहङ्कारी, फुल्लेका, परमेश्वरलाई भन्दा शोक विलासलाई प्रेम गर्ने यस्तो मानिसहरू धेरै छन्। यस्ता मानिसहरूबाट अलग्गै बस भनेर भन्नुभयो। आफैलाई मात्रै प्रेम गर्ने संसार, त्यो हाम्रो समय हो। हामी साँच्चै उधार पाएका व्यक्ति मात्रै साँचो प्रेम के हो बुझ्न सकेका छौँ। संसारका मानिसहरूले प्रेम भनेको के हो जान्दैन, थाहा छैन। पापलाई पाप हो भनेर बुझ्दैन। अब चाहिँ फेबिचारी गरे पनि पाप होइन भन्छ, भ्रूण हत्या गरे पनि पाप होइन भन्छ, विभिन्न यस्तो नराम्रो काम गरे पनि पाप होइन भन्छ। यस्तो पाप गर्ने मानिसहरूको लागि सरकारले पैसा दिएर सहायता दिन्छ। यस्तो नराम्रो काम गर्ने मान्छेलाई संसारले राम्रो गरेको छ भनेर भन्छ। सोदोम र गोमोरा त्यस्तै थियो, पापले भरिएको छ। डस्टबिनभित्र फोहोर जम्मा भयो भने के गर्नु पर्यो? बाहिरमा निकालेर आगोमा जलाउनु पर्छ नि। प्रियहरू, हेर्नुहोस् आजभोलि संसार कस्तो दैछ हेर्नुहोस्। कति अन्त्यको समय पुरा भएको छ। आकाशबाट आगो आउन अगाडि जस्तै हो। मत्ती 24 अध्याय 14 पदमा हेर्नुहुन्छ भने, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। यो संसारभरि प्रचार हुनेछ भनेर भन्नुभयो। येशूले भन्नुभएको बेलामा चाहिँ चेलाहरू पनि येशूमाथि विश्वास नगरेको बेला हो। 2000 वर्ष अगाडि येशूले यो वचन भन्नुभएको बेलामा चाहिँ चेलाहरू पनि त्यति विश्वास थिएन। सबै भागेको थियो नि येशू मर्ने बेलामा। तर पुनरुत्थान हुनुभएका, जीवित हुनुभएका येशूले फेरि चेलाहरूलाई एकसाथ भेला गराउनु भएको थियो। तर येशूले यी संसारका सबै जातिहरू कहाँ प्रचार हुनेछ भनेर भन्नुभयो। त्यसो भए अन्त्य आउँछ भनेर भन्नुभएको थियो। सबैलाई त परमेश्वरले विश्वास गर्न सक्ने मौका दिनुहुन्छ। येशूले भन्नुभएपछि अब लगभग 2000 बितेको छ। अहिले हाम्रो समयमा के भएको छ? संसारका विभिन्न राष्ट्र जातिका भाषामा उल्टा गरिएको छ। हाम्रो बाइबल चाहिँ यस्तो चमकका बाइबल हो र विभिन्न राष्ट्रहरूमा प्रचार भएको छ। अब अन्त्यको समयका चिन्हहरू मध्ये सबभन्दा मुख्य चिन्ह, त्यो चिन्ह चाहिँ मत्ती 24 को 32 पद, तर अन्जिरको रुखबाट एउटा शिक्षा रे हो, जब त्यसका हाँगा करेला हुन्छन् र रुखको पालुवा फेर्छ, तब ग्रीष्म ऋतु आएछ भनी तिमीहरू थाहा पाउँछौ भनेर भन्नुभयो। र अब विचार गर्छौ, अन्जिरको रुखबाट एउटा शिक्षा ल्याऊ भनेर भन्नुभयो। इस्रायल जातिको विनाश चाहिँ BC 500 वर्षतिर नाश भएको थियो नि। त्यसपछि बेबिलोन राष्ट्रमा 70 वर्षको कैदमा परेको थियो र फेरि फर्केर आयो। तर पनि इस्रायलीको राष्ट्र चाहिँ स्वतन्त्र भएन। पर्सिया राष्ट्र, ग्रिक राष्ट्र, रोम विभिन्न राष्ट्रहरूको अधीनमा थियो। तर यदि 70 वर्षमा रोमको टाइटस सेनापतिद्वारा यरुसलेम सबै नाश भयो र इस्रायलका सबै जातिहरू संसारभरि तितर-बितर पारिदिएको छ। त्यति बेलादेखि 1900 वर्षसम्म धेरै दुःख पाएको थियो। यस्तो कुनै राष्ट्र नै थिएन। इस्रायल जातिको राष्ट्र हराएको 2600 वर्ष भयो। 2600 वर्ष अगाडिका राष्ट्र 2600 वर्षसम्म त्यही राष्ट्र नै थिएन। तर त्यो जातिले फेरि आफ्नो राष्ट्र खडा गराउन सकिन्छ र? सकिँदैन। तर परमेश्वरले गर्नुभएको छ। विचार गर्नुहोस्, अन्जिरको रुख यी चिसो मौसममा चाहिँ सबै पात हरायो, पात नभएको अवस्था हो। सब अब सेलाएर गयो, पातहरू केही छैन, मरेको रुख जस्तै थियो। तर अब ग्रीष्म ऋतु भयो भने के हुन्छ? पातहरू
पेरछ भनेर भन्नुभएको छ। पालु वा पेरछ भनेर भन्नुभएको थियो। यो चाहिँ के हो? मरेको जस्तो इस्रायल जातिले फेरि बलियो राष्ट्र हुनेछ भनेर देखाउनु भएको हो। यी हराएका इस्रायल जातीयहरू, संसारभरि तितर बितर पारिदिएका इस्रायल जातीयहरू फेरि एकसाथ भेला भयो र राष्ट्र खडा गर्यो र युद्धमा सहभागी भयो र सबै युद्धमा विजय भयो। अरबी विभिन्न राष्ट्रहरूसँग इस्रायल एउटा सानो राष्ट्र लडेर इस्रायलले नै विजय पायो। इस्रायल नै सधैँभरि विजय भयो। यो अचम्म कुरा हो। यी स्वतन्त्र हुनको लागि युद्धमा सहभागी भयो तर स्वतन्त्र भयो। तर किन यस्तो भयो? इस्रायल राष्ट्र नै नाश गर्नुभएका व्यक्ति पनि परमेश्वर नै हुनुहुन्छ र फेरि पुनःस्थापना गर्ने व्यक्ति पनि परमेश्वर नै हुनुहुन्छ। इस्रायल जातिलाई फेरि पुनःस्थापना गरिदिनु भएको चाहिँ इस्रायल जाति चाहिँ येशूलाई विरोध गरेर नाश भयो, तर परमेश्वर चाहिँ मरेको छैन। परमेश्वर जो जीवित हुनुहुन्छ भनेर देखाउनको लागि यसरी गर्नुभएको हो। संसारका सबै मानिसलाई देखाउनको लागि। यो कति अचम्म कुरा हो। इस्रायलले नै युद्धमा गर्यो, सहभागी भयो भने त सधैँभरि जित्नुहुन्छ, विजय हुनुहुन्छ। जति बलियो राष्ट्रसँग लडे तापनि विजय भयो। पहिलोपल्ट अरबी राष्ट्रदेखि पहिलो युद्ध, दोस्रो युद्ध, चौथो, पाँचौं, छैटौं विभिन्न चोटि युद्धमा सहभागी भए पनि विजय चाहिँ इस्रायली जातिले पायो। यो अचम्म कुरा हो, किनभने बाइबलमा भन्नुभएको थियो इस्रायलको विनाश पनि परमेश्वरज्यूको कारणै हो, इस्रायल जातिको पुनःस्थापना पनि परमेश्वरज्यूको कारणै हो। चेलाहरूले येशूलाई सोधे, येशूज्यू तपाईले इस्रायल जातिको पुनःस्थापना गरिदिनु चाहिँ यही समय हो? सोधे। पुरानो खरारमा भन्नुभएको थियो दाउद राजाले शासन गरेको जस्तै तपाईँ येशूले अहिले संसारमा शासन गरेर विजय हुनुहुन्छ, यसरी सोधेको हो। यो चाहिँ येशूको दोस्रो आगमनको समयमा पूरा हुने कुरा हो, वचनमा भन्नुभएको छ। तर त्योभन्दा अगाडि पापीहरूलाई उद्धार गर्नु त्यो चाहिँ पहिलो हो। तर इस्रायली मानिसहरूले पहिला येशूले आएर भर्नु पर्थ्यो भन्ने कुरा बुझेन, तर येशू आएर संसारमाथि विजय हुनुहुन्छ भन्ने कुरा मात्रै विचार गरेको थियो। त्यसैले चेलाहरूले सोधेको हो, येशू तपाईँ मर्नुभएको छ नि र जीवित हुनुभएको छ नि, अब पहिलो आगमनको काम पूरा भयो नि, अब तपाईँ फेरि आएर संसारलाई शासन गर्नुहुन्छ भनेर सोधेको हो। तर येशू के भन्नुभएको छ? दिन र समयको विषयमा चाहिँ तिम्रो काम छैन, तिमीहरू चाहिँ मेहनत गरी प्रचार गर्दै जिउनु भनेर भन्नुभयो। परमेश्वर जो आफै गर्नुहुन्छ भनेर भन्नुभएको छ। येशूले भन्नुभएको थियो पवित्र आत्मा पठाएर तिमीहरूद्वारा संसारका पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछ भनेर भन्नुभयो। सुसमाचार प्रचार गर भन्नुभएको छ। संसारका प्रचार सबै भयो भने अब संसारमा आएर येशूले शासन गर्नुहुन्छ र न्याय गर्नुहुन्छ, त्यो कुरा भन्नुभएको हो। सुसमाचार विभिन्न ठाउँहरूमा प्रचार हुन्छ र अन्तिममा चाहिँ इस्रायल जाति फेरि पुनःस्थापना हुन्छ भनेर देखाउनु भएको हो। सुसमाचार सबै पुरा हुन्छ, त्यसपछि इस्रायल जाति पुनःस्थापना पुरा हुन्छ र अहिले इस्रायल जाति पुनःस्थापना भयो। 1948 वर्षमा स्वतन्त्र भयो। कति अचम्म कुरा हो। अहिले स्वतन्त्र भएको अघिल्लो वर्ष 70 वर्ष भएको बेला भयो। इस्रायल जातिको स्वतन्त्र भएको 70 वर्ष। अमेरिकाले इस्रायल जातिलाई यति सहायता दिँदैछ।
Yerusalem 서울 ko puno istapana obo 빈데레이 바퀴 처이너 도레이처 요짜이 예수주 도수라가 먼고 찌너호로 못대 서펀다 묵혀 찌너호 요부스타 비테라 자나 어가디 이 서베이 버튼 뿌라우네이처 먼노봐요 이스라엘 있고 뿌노 이스타퍼나 네케코 벨레마 이스라엘 자티 뿌노 이스타퍼나 보였고 네케코 부스타 너 모른젤 이 서베이 깐 뿌라운처 이스라엘 자티 있고 뿌노 이스타퍼나 보였고 네케카 마니스르 지우다 지빗 후다께리 예수주 아우노 온처 번노봐요 띄어 꺼이래요 함으로써 뭐예요 러버 언띄엄 함이 언띠맞이오 너이죠 아저라띠 프라브 아우노 후다퍼니 바이블 অনুসারে केही फरक छैन किनभने सबै पुरा भएको कारणले इस्रायल जाति पुनर्स्थापना भएको चाहिँ प्रभु फेरि आउने बेला नजिक भएको कुरा देखाउनु भएको हो र येशू आउनुहुन्छ भने संसारको अन्तिममा के हुन्छ अन्तिम न्याय छ येशू फेरि आउनुहुन्छ भने संसारका सबैलाई न्याय गर्नुहुन्छ बाइबल हामी हेरौँ इसाया 28 अध्याय इसाया 28 अध्याय 22 पद हामी हेरौँ अब आफ्नो थत्ता लोख नत्र त तिमीहरूका साङ्गला अझ गरौँ हुनेछन् परमप्रभु सर्वशक्तिमान परमप्रभुले सारा देश नै नष्ट हुने कुरा बललाई भन्नुभएको छ इसायाको वक्ता चाहिँ अहिलेबाट लगभग 2700 वर्ष अगाडिका मानिस हो त्यति बेला इसायाको वक्ता चाहिँ परमेश्वरज्यूबाट अचम्मका वचन सुन्नुभयो संसारका सबै लास्तललाई नष्ट हुनेछ भनेर भन्नुभयो परमेश्वरले भन्नुभएको छ भने पूरा गर्नुहुन्छ परमप्रभु परमेश्वरज्यूले भन्नुभयो भनेर भन्नुभयो कुनै मानिसले भन्नुहुन्छ बाइबल सुनेर भन्नुहुन्छ हौ आज राम्रो वचन सुने मैले बाइबल सेमिनार अनि न्याय हुन्छ संसार नष्ट हुन्छ यो अन्तिम युद्ध नजिक हुन्छ भनेर यस्तो वचन सुनाउँछ भने त्यो मान्छे के भन्नुहुन्छ सकेर ओहो पास्टरले धेरै राम्रो वचन सुने धेरै खुसी लाग्यो यसरी भन्नुहुन्छ खै सुनेर केही डर लाग्दैन जापानमा हिरोशिमा र नागासाकी भन्ने सहरमा अनमिपामको युद्ध अनमिपाम खसाएको थिए त्यो अनमिपाम खसाउन अगाडि अमेरिकाले त्यो हिरोशिमा र नागासाकीका मानिसहरूलाई यस्तो खबर दिएको छ नि यहाँबाट सबै भाग्नुहोस् मर्न चाहदैन भने सबै आफ्नो जानको लागि भाग्नु भनेर यसरी पहिला जानकारी दिएको थिए तर जापानका मानिसहरूले विश्वास गरेनन् कोही चाहिँ त विश्वास गरेर भाग्यो तर भोलिपल्ट अनमिपाम खसाए कति धेरै मानिसहरू मारियो 2 दिनपछि फेरि अर्को सहरमा अनमिपाम खसाए परमेश्वरले संसारलाई न्याय गर्न अगाडि पहिला जानकारी दिनुहुन्छ त्यसपछि न्याय गर्नुहुन्छ परमेश्वरले थत्ता गर्नुहुन्छ धम्की दिनुहुन्छ होइन त्यसैले हामीहरू चाहिँ यस्तो घमण्ड गर्न हुँदैन भन्नुभएको छ थत्ता रुख नत्र त तिमीहरूका साङ्गला अझ गरौँ हुनेछ थत्ता गर्न हुँदैन परमेश्वरको यो न्यायको वचनलाई थत्ता हो भनेर ठान्नु हुँदैन यी साङ्गला अझ गरुङ्गो हुनेछ अब नरकमा यति पक्रिएर जाँदैछन् तर पनि ठिक छ भन्ने हो यो केही होइन भन्ने हो उधार
पाउन चाहने व्यक्तिहरू चाहिँ शैतानबाट स्वतन्त्र दिनुहुन्छ। उद्धार मुक्ति पाउन चाहना भएका व्यक्तिलाई उद्धार गराइदिनुहुन्छ। त्यसो भए के गर्नुपर्छ? परमेश्वर मलाई सहायता दिनुहोस्, उद्धार गराइदिनुहोस् भन्नुपर्छ नि, किन थत्ता गर्ने हो? त्यसैले परमेश्वरको वचन सुनेर गम्भीरतापूर्वक विचार गर भन्नुभएको हो, थत्ता गर्न हुँदैन भन्नुभयो। सच्चै उद्धार पाउन चाहना छैन भने उद्धार गरिदिनुहुन्न। झन्झन गाह्रो हुन्छ, झन्झन नरकतिर जाने हो उद्धार पाएन भने। इसाया 10 अध्याय 22 पददेखि 22 र 23 पद। हे इस्रायल, तिनीहरूका मानिसहरू समुद्रका बालुवा झै भए तापनि केवल एउटै बचेका भाग मात्र फर्कनेछ। सर्वनाश त प्रचुरता र धार्मिकतासित ठहराइएको छ। परमप्रभु सर्वशक्तिमान परमप्रभुले सारा देशमाथि ठहराए अनुसारको सर्वनाश ल्याउनु नै छ, न्याय गर्नुहुन्छ। इस्रायल जातिको संख्या धेरै भए तापनि तर बाँकी भएका मानिसहरू मात्रै फर्कनेछन्। इस्रायल जाति सबै मरेर नाश भएको होइन, थोरै त बाँकी थियो। भाचेकाहरू त छ, त्यो भाचेकाहरू फर्कनेछ भन्नुभयो। कता फर्किने हो? इस्रायल जातिको देशमा, अहिले इस्रायल देशमा फर्काउँछु भन्नुभएको हो। लास्ट त सबै हरायो, इस्रायल जाति नै हरायो, जाति पनि सर्वनाश भयो। 2000 वर्षसम्म ती दुःख मात्रै पाएका इस्रायल जातिहरू, यति भागेका मानिसहरू, तर परमेश्वरले बाँकी छोडिदिनु भएका इस्रायल मानिसहरूलाई फेरि फेल्ला गराइदिनु भएको छ। परमप्रभु सर्वशक्तिमान परमप्रभुले सारा देशमाथि ठहराए अनुसारको सर्वनाश ल्याउनु नै छ। संसारका सबैलाई न्याय गर्नुहुन्छ। इस्रायल जातिलाई फेरि फर्काउनु भए पछाडि न्याय गर्छु भनेर भन्नुभयो। परमेश्वरले यी सबै न्यायको तयारी गर्नुभएको छ। रोमी 2 अध्यायमा हेर्नुहुन्छ भने परमेश्वरले यी धैर्यता, परमेश्वरको धैर्यतालाई तुच्छ ठान्न हुँदैन भन्नुभएको छ। अपश्चातापी हृदयले गर्दा मानिसहरू नरकमा जानेछन् भनेर भन्नुभएको छ। अन्तिमसम्म पश्चाताप गरेन भने परमेश्वरले न्याय गर्नुहुन्छ, नाश गर्नुहुन्छ, नष्ट पारिदिनुहुन्छ। यो कति डरलाग्दो कुरा हो। परमेश्वरले सबै मानिसहरू उद्धार पाउन् भनेर इच्छा गर्नुहुन्छ, तर यो सुसमाचार अन्तिम प्रचार हुने बेलासम्म यदि उद्धार पाएन भने त्यही मानिसलाई चाहिँ न्याय गर्नुहुन्छ, सर्वनाश गर्नुहुन्छ, अनन्तसम्म नरकमा फाल्नुहुन्छ। त्यसैले यदि हामीहरू मध्ये कोही उद्धार नपाएका व्यक्ति हुनुहुन्छ, कोही उद्धार पाएका व्यक्ति हुनुहुन्छ होला, तर उद्धार पाए पनि मुक्तिको निश्चित थोरै हुन्छ भने हुँदैन। साँच्चै चाच्नु पर्छ, उद्धारको निश्चित हुनुपर्छ। यो अन्तिम न्याय नजिक आइसकेको छ। संसारको अन्तिम नजिक छ। त्यो दिन इस्रायलको पुनर्स्थापना भए पछाडि हो भन्नुभयो। संसारको न्याय अब हाम्रो समय हो। त्यसैले आज परमेश्वरको धैर्यता, उहाँले त्यति धैर्य गरेर फर्किनु भएको छ, तर त्यो अन्तिमसम्म फर्कनु भएको छ र अन्तिम अब नजिक छ। त्यसैले हामीहरूलाई उद्धार गरिदिनु भएकोमा धन्यवादी छौँ हामी। र यो सत्य कुरा मलाई बुझ्न दिनुभयो, धन्यवाद। र मेरो परिवार, आफन्त, साथीहरू, उद्धार नपाएका सबै मानिसलाई अन्तिमसम्म प्रचार गर्छौँ। यो अन्तिम मौका हो हाम्रो लागि। तिमीहरू यो परमप्रभु परमेश्वरलाई खोज भनेर भन्नुभयो। अहिले नै उद्धार पाउनु पर्यो। अनुग्रही समयमा अहिले नै उद्धार पाएन भने ढिलो हुन्छ।
पछि विश्वास गर्छु पछि गर्छु भन्न हुँदैन। र विश्वासीहरूले ती कमजोरी जीवन जिउनु हुँदैन। बलियो भएर मेहनत गरी जीवन जिउँछौँ। हामी कस्तो जीवन जिउनु पर्ला यो अन्त्यको समयमा, अल्छिउनु हुँदैन। र उद्धार पाएका विश्वासीको राम्रो जीवन हामी जिउँछौँ। र प्रभु येशूको दोस्रो आगमनको तयार गरौँ। प्रभुको अगाडिमा हामी शरममा नपर्ने गरी आज यसरी वचन अध्ययन गरेका छौँ। यसको बारेमा अलिक गहिरो अध्ययन गरौँ। त्यसैले उद्धार पाएका विश्वासी कस्तो जीवन जिउनुपर्छ बाइबलद्वारा अझ धेरै अध्ययन गरौँ, प्रार्थना गर्छौँ। अनुग्रही परमेश्वर पिताज्यू, परमेश्वरज्यूले थोकिदिनु भएको अन्त्यको समयमा हामीलाई बोलाइदिनु भएको छ र बाँकी जीवन प्रभुज्यूको इच्छा अनुसार जिउन सक्ने गरी सहायता दिनुभयो र पछि आउने येशूज्यूको दोस्रो आगमनलाई पर्खिराखेका छौँ। तपाईले भन्नुभएको अन्त्यको समयमा तपाईँ आउनुहुन्छ भनेर हामी सिकेका छौँ र अन्त्यको समयमा पुरा हुने चिन्हहरू सबै पुरा भएको हामी देखेका छौँ र हामीलाई बुझ्न दिनुभयो, धन्यवाद दिन्छौँ। र यी सबै कुराहरू हामीलाई बुझ्न दिनुभएको चाहिँ अझै पनि उद्धार नपाएका मानिसलाई प्रचार गर्नु भनेर हामीलाई बुझ्न दिनुभएको छ भनेर विश्वास गर्छौँ। र फेरि आउनुहुने येशूज्यूको अगाडि शरममा नपर्ने गरी तयार गर्न सहायता दिनुहोस्। प्रभुज्यू हामीलाई सम्हालिदिनुहोस्। कोही विश्वास पनि नाश नहुने गरी, कोही विश्वासी चाहिँ अब हराउन नसक्ने गरी सहायता दिनुहोस्। र अब आउने विभिन्न बाइबल सेमिनार पनि राम्ररी पुर्याउन सक्ने गरी सहायता गरिदिनुहोस्। त्यसैले धेरै मानिसहरू उद्धार पाउन सक्ने गरी सहायता दिनुहोस्। यस कामको लागि हामीले सँगै प्रार्थना गर्दै सहयोग गर्न सहायता दिनुहोस्। र विभिन्न ठाउँहरूमा दुःखमा जिउनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैलाई सुरक्षा गरिदिनुहोस् र अझ धेरै प्रभुमाथि भरोसा राख्न सक्ने गरी सहायता दिनुहोस्। यो प्रभुको सुसमाचार प्रचार राम्ररी गर्न सक्ने गरी सहायता दिनुहोस्। हाम्रो प्रभु येशूको नाममा प्रार्थना चढाउँछौँ, आमेन।